स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँलाई एकदम युजफुल हुने एउटा भिडियो लिएर आएको छु। साथीहरू, आज भोलि टिकटकमा निकै नै भाइरल भइरहेको हातमा मान्छे नाचेको भिडियो चाहिँ म तपाईहरुलाई आज सजिलै आफ्नै मोबाइलबाट कसरी बनाउन सकिन्छ भन्ने जानकारी लिएर आएको छु। साथीहरू, तपाईहरु पनि यस्तै प्रकारको हातमा मान्छे नाचेको भिडियो चाहिँ बनाउन चाहनुहुन्छ आफ्नै मोबाइलबाट भने पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नुहोला र आज तपाईहरु यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, आजको टपिक सुरु गरौँ। साथीहरू, आफ्नो हातमा मान्छे नाचेको भिडियो बनाउनको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलमा दुईटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहोला। एउटा रहेको छ क्यापकट रहेको छ भने अर्को रहेको छ काइनमास्टर। यो दुईटै एप्लिकेसनको डाउनलोड लिंक डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट तपाईहरुले सजिलै आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुनेछ। साथीहरू, यी दुईटै एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गरिसके पछाडी कुन चाहिँ भिडियोलाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो हातमा नचाउन चाहनु भएको छ, टिकटकमा रहेको छ भने त्यो भिडियोलाई सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला र डाउनलोड गरिसके पछाडी क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसके पछाडी तपाईहरुको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ, जहाँ प्लसको आइकन रहेको छ र न्यू प्रोजेक्ट रहेको छ र तपाईहरुले त्यो भिडियोलाई चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नको लागि चाहिँ प्लसको आइकनमा एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडी भर्खरै टिकटकबाट डाउनलोड गरेको भिडियोलाई तपाईहरुले सिलेक्ट गर्नुहोला। जस्तै म यो भिडियोलाई सिलेक्ट गर्दैछु। सिलेक्ट गरिसके पछाडी मुनि तपाईहरुले एडको बटन रहेको छ, एडको बटनमा एकपल्ट ट्याप गरिदिनु होला। एडको बटनमा ट्याप गरिसके पछाडी टाइमलाइनमा यो भिडियो आइसकेको छ र भने लास्टमा गएर यो म रिमेनिङ पार्टलाई चाहिँ म डिलिट गर्न जाँदैछु। डिलिट गर्नको लागि तपाईले यहाँ कैचीको आइकन देख्न सक्नुहुनेछ र स्प्लिट गरिदिनु होला। स्प्लिट गरिसके पछाडी मुनि डिलिटको अप्सन देख्न सक्नुहुनेछ। यो डिलिटको अप्सनमा डिलिट गरिदिनु होला र अहिले देख्न सक्नुहुनेछ डिलिट गरिसके पछाडीको पार्ट रहेको छ र यसमा ब्याकग्राउन्ड रहेको छ। साथीहरू, हातमा नचाउनको लागि यो ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गर्नुपर्ने हुनेछ। रिमुभ गर्नको लागि भिडियोमा एकपल्ट तपाईले ट्याप गर्नु होला र ट्याप गरिसके पछाडी मुनि तपाईले रिमुभ ब्याकग्राउन्ड भन्ने यो अप्सन तपाईले देख्न सक्नुहुनेछ। यो रिमुभ ब्याकग्राउन्डमा एकपल्ट तपाईले ट्याप गर्नु होला र ट्याप गरिसके पछाडी अहिले देख्न सक्नुहुनेछ हाम्रो यो भिडियोको टोटल्ली रूपमा चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। हातमा नचाउनको लागि ग्रीन स्क्रिनको आवश्यक पर्दछ। ग्रीन स्क्रिन राख्नको लागि तपाईहरुले मुनि देख्न सक्नुहुन्छ विभिन्न अप्सन रहेको छ। त्यस्तै गरी यहाँ क्यानभास रहेको छ। क्यानभासमा एकपल्ट ट्याप गर्नु होला र यहाँ कलरको अप्सन दिइरहेको छ। कलरमा तपाईहरुले एकपल्ट ट्याप गर्नु होला। ट्याप गरिसके पछाडी यहाँ ग्रीनको अप्सन रहेको छ। ग्रीन कलर सिलेक्ट गर्नु होला। जस्तै म यहाँ ग्रीन कलर चाहिँ सिलेक्ट गरिसकेको छु र अहिले हाम्रो ब्याकग्राउन्ड ग्रीन स्क्रिन भइसकेको छ र यो राइटको अप्सनमा एकपल्ट ट्याप गर्नु होला। ट्याप गरिसके पछाडी माथि तपाईले एरोको अप्सन देख्न सक्नुहुनेछ। एरोको अप्सनमा एकपल्ट ट्याप गर्नु होला र यो भिडियोलाई एक्सपोर्ट गर्नु होला। र साथीहरु, यो भिडियोलाई एक्सपोर्ट गरिसके पछाडी यो भिडियोको टोटल रूपमा चाहिँ ग्रीन स्क्रिन भएको छ। ब्याकग्राउन्ड रिमुभ गरिसकेको र ग्रीन स्क्रिन हामीले एड गरेका छौं। एड गरिसके पछाडी डन गरिदिनु होला। साथीहरु, यति गरिसके पछाडी तपाईहरुले आफ्नो मोबाइललाई चाहिँ ठाडो गरेर अथवा 9:16 को रेन्जमा चाहिँ एउटा एक्टिङ गरेको भिडियो चाहिँ रेकर्ड गर्नु होला। रेकर्ड गरिसके पछाडी मोबाइलमा रहेको काइनमास्टरलाई तपाईहरुले एकपल्ट ओपन गर्नु होला। ओपन गरिसके पछाडीको इन्टरफेस तपाईले यस्तो प्रकारको देख्न सक्नुहुनेछ, जहाँ चाहिँ तपाईले प्लसको आइकन देख्न सक्नुहुनेछ र प्लसको आइकनमा एकपल्ट ट्याप गर्नु होला र ट्याप गरेपछि यहाँ विभिन्न फ्रेम रहेका छन्। हामीलाई चाहिने 9:16 को रेन्ज रहेको छ। एकपल्ट 9:16 मा चाहिँ तपाईले ट्याप गर्नु होला। टिकटकमा सेम टु सेम चाहिँ लाग्नेछ। सो तपाईले ट्याप गरिसके पछाडी तपाईले भर्खरै रेकर्ड गर्नुभएको भिडियोलाई चाहिँ यहाँ एक्सपोर्ट गर्नु होला। र साथीहरु, अहिले देख्न सक्नुहुनेछ मैले यस्तो प्रकारले एक्टिङ गरेको छु र तपाईहरुले पनि यस्तै प्रकारले एक्टिङ गर्नु होला। हातमा लिएर हात बिस्तार बिस्तार हेरेर तपाईहरुले चाहिँ यो टेबलमा चाहिँ राख्न सक्नुहुनेछ। यदि तपाईहरु भुइँमा बस्नु भएको छ भने भुइँमा यस्तो प्रकारले राख्न सक्नुहुनेछ। यस्तै प्रकारले अथवा विभिन्न तपाईहरुले जस्तो प्रकारले चाहिएको छ त्यस्तो प्रकारले चाहिँ भिडियो रेकर्ड गर्नु होला र रेकर्ड गरिसके पछाडी तपाईहरुले यो लेयरमा जानु होला र लेयरमा गइसके पछाडी मिडियामा जानु होला। मिडियामा गइसके पछाडी भर्खरै हामीले ग्रीन स्क्रिनमा क्रिएट गरेको भिडियो रहेको छ, त्यसलाई सिलेक्ट गर्नु होला। म यहाँ सिलेक्ट गर्दैछु। साथीहरु, अहिले देख्न सक्नुहुनेछ ग्रीन स्क्रिनको भिडियो रहेको छ। म यसलाई भिडियो आइसके पछाडी तपाईले यो भिडियोलाई एकपल्ट ट्याप गरिदिनु होला र ट्याप गरिसके पछाडी साइडमा तपाईले कोमा की भन्ने यो अप्सन देख्न सक्नुहुनेछ। यो कोमा कीमा चाहिँ तपाईले एकपल्ट ट्याप गर्नु होला र यहाँ इनेबलमा चाहिँ डिसेबल भएको छ, यसलाई चाहिँ इनेबल गरिदिनु होला। इनेबल गरिसके पछाडी यसको ब्याकग्राउन्ड जुन ग्रीन स्क्रिन रहेको छ त्यो चाहिँ टोटल रूपमा चाहिँ रिमुभ भइसकेको छ। अहिले भने भिडियो मात्र रहेको छ र तपाईहरुको कहीँ मिस्टेक भएको छ भने यो दुईटा साइडमा तपाईले मिलाउन सक्नुहुनेछ। यसरी
मेरो यहाँ थोरै मिस्टेक भएको छ, म यसलाई चाहिँ थोरै मिलाउँदैछु। तपाईँहरूले नि यस्तै प्रकारले मिलाउन सक्नुहुनेछ र मिलाइसकेको छु र मिलाइसके पछाडि हाम्रो भिडियो चाहिँ अब हातमा नाचेको बनाउनको लागि भिडियोमा एकपल्ट तपाईँहरूले ट्याप गर्नुहोला र भिडियोमा ट्याप गरिसके पछाडि यो हाइलाइट हुनेछ र हाइलाइट भइसके पछाडि आफ्नो साइज अनुकूल अनुसारको यो भिडियो चाहिँ आफ्नो हातमा मिलाउनु होला। साथीहरू यसरी मिलाउँदै गर्नु होला र मिलाइसके पछाडि जुन मेन भिडियो रहेको छ, मेन भिडियोमा एकपल्ट ट्याप गर्नु होला र यसलाई फ्रेम ठुलो बनाउनु होला। ठुलो बनाउनलाई दुईटा फिङ्गरले, दुईटा औँलाले यसलाई बढाउनु होला र यस्तो प्रकारले भिडियो ठुलो बन्दछ। र साथीहरू सेटिङ गर्नुपर्ने हुन्छ, थोरै सेटिङ गर्नुपर्ने हुन्छ। थोरै सेटिङ गर्नको लागि हातमा ल्याउनको लागि त्यो मुनिको ग्रिन स्क्रिन भिडियोलाई ट्याप गर्नु होला र यसरी साइज मिलाउनको लागि मुनिको जुन बिग्रेको छ त्यसलाई चाहिँ हल्का हल्का मिलाउनु होला। मिलाइसके पछाडि फ्रेम वाइज फ्रेम मिलाउनु पर्ने हुन्छ र त्यसका लागि अगाडि सार्दै जानु होला। हात अनुसारको हाम्रो यो भिडियो चल्नुपर्ने हुनेछ। त्यसका लागि साइज पनि मिलाउनु होला। म थोरै साइजहरू मिलाउँदैछु, तपाईँहरूले पनि यस्तै प्रकारले साइज मिलाउँदै जानु होला र साइज मिलाइसके पछाडि मुनिको भिडियोमा एकपल्ट ट्याप गर्नु होला। ट्याप गरिसके पछाडि साइडमा रहेको यो साँचोको आइकनमा तपाईँहरूले एकपल्ट ट्याप गर्नु होला र यो भिडियोलाई रनिङ गर्दै जानु होला। जसरी हात चल्छ त्यस्तै प्रकारले तपाईँले यसलाई पनि यहाँ प्लसको आइकन गर्दै यहाँ मुभ गराउँदै जानु होला। म यहाँ सार्दैछु, सार्दै गइसके हात मुनि सर्दैछ। तपाईँहरूले यसमा प्लसको आइकन गर्दै यो भिडियोलाई मुनि बिस्तार सार्दै जानु होला। सेम हातको इसारामा तपाईँहरूले यो भिडियोलाई चाहिँ मिलाउँदै सार्दै जानु होला। जस्तो हात चल्छ त्यो अनुसार तपाईँले यहाँ प्लस आइकन गर्नु होला र यो भिडियोलाई पनि यो हातमा मिलाउँदै जानु होला। देख्न सक्नुहुनेछ हात मुनि गइसकेको छ र मैले प्लसको आइकनमा ट्याप गरेर त्यही अनुसार यो भिडियोलाई रनिङ गर्दैछु। साथीहरू तपाईँहरूले पनि यस्तै प्रकारले मिलाउँदै जानु होला, प्लसको आइकन दिँदै। र साथीहरू अहिले मैले भुइँमा राखेको छु र अहिले म यो भिडियोलाई पनि भुइँमा राख्दैछु, तपाईँहरूले देख्न सक्नुहुनेछ। साथीहरू जति पनि मुभिङ एनिमेसन छ त्यो मैले एनिमेसन दिइसकेको छु र अहिले म हेर्न चेक गर्दैछु हाम्रो भिडियो कस्तो बनेको छ। चेक गर्नको लागि यो प्लेको आइकनमा तपाईँहरूले एकपल्ट यसरी ट्याप गर्नुहोला र हात अनुसार यो भिडियो पनि रनिङ भएको छ कि छैन, मिलेको छ कि छैन तपाईँले यहाँबाट टेस्ट गरेर हेर्न सक्नुहुनेछ। अहिले पर्फेक्ट बनेको छ। साथीहरू एकदम इजी छ, तपाईँहरूले पनि सजिलै आफ्नै मोबाइलबाट यस्तो प्रकारको भिडियो बनाउन सक्नुहुनेछ। काहीँ मिस्टेक छ भने फेरि तपाईँहरूले प्ले गरी यसलाई हेरेर मिलाउन सक्नुहुनेछ। सो साथीहरू सम्पूर्ण तपाईँले सेटिङ गरेर सम्पूर्ण कुराहरू मिलाइसके पछाडि तपाईँहरूले आफ्नो मोबाइलमा सेभ गर्नको लागि माथि रहेको यसमा एकपल्ट ट्याप गर्नुहोला र ट्याप गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ एक्सपोर्ट रहेको छ। एक्सपोर्टमा तपाईँहरूले चाहिँ ट्याप गर्नुहोला र ट्याप गरिसके पछाडि एक्सपोर्ट गरिसके पछाडि भिडियो कम्प्लिट हुनेछ र तपाईँहरूको मोबाइलको ग्यालरीमा गएर यो चाहिँ सेभ हुनेछ र त्यस पछाडि तपाईँहरूले कुनै पनि सोसल प्लेटफर्ममा सेयर गर्न सक्नुहुनेछ अथवा तपाईँहरूले टिकटकमा पनि सेयर गर्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूले पनि यस्तै प्रकारले आफूले चाहेको कुनै पनि भिडियोलाई आफ्नो हातमा नचाहेर कुनै पनि भिडियोलाई चाहिँ बनाउन सक्नुहुनेछ। साथीहरू आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।